राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेठ पच्चिस गते बजेटमाथिको सैद्धान्तिक छलफलका क्रममा पुराना राजनीतिक दललाई सुध्रिन आग्रह गरे नेताको अनुहार चम्किलो भइरहने तर जनताको मुहारमा भने खुसी देख्ने मुस्किल परिरहेको भन्दै उनले इतिहासमा गरेको सङ्घर्ष देखाएर एकपछि अर्को गल्ती गर्ने छुट नरहेको बताएका थिए उनले कुनै दल र नेताको नाम भने लिएका थिएनन् त्यतिखेर प्रतिनिधि सभाको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली थिएनन् तैपनि ओलीले आज सार्वजनिक मञ्चबाट लामी छानेमाथि पुराना राजनीतिक दल विरुद्ध अभियान सञ्चालन गर्न खोजेको आरोप लगाए ओलीले लामिछानेको नाम त लिएनन् तर राजनीतिक सङ्घर्षबाट ल्याइएको व्यवस्थालाई बुझ्न नसकेर अभियान चलाउन खोजेको आरोप लगाउँदै राजनीतिक सङ्घर्ष विरुद्ध अभियान सञ्चालन गर्नेहरूले इतिहासलाई सम्मान गर्छौँ गर्व गर्छौँ भनेको के हो भनी प्रश्न गरे केही युवाहरू अलिक बहकाइएका छन् केही बहकिएका पनि छन् यत्तिकै उनीहरूले आजको अवस्था आइलाग्यो कि उनीहरूलाई आजको अवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र यत्तिकै आयो कि आकाशबाट खस्यो कि कसैले किस्तीमा राखेर दियो कि जस्तो मान्छन् कति सङ्घर्ष गरेर कति बलिदान गरेर कस्ता त्यागपूर्ण बलिदानपूर्ण दृढ र अनवरत सङ्घर्षहरूको परिणामस्वरूप तिनको सफलता स्वरूप आजको अवस्थामा हामी आइपुग्यौँ त्यो उनीहरूले अलिकति बुझ्न सकेका छैन त्यस कारण एउटा प्रवृत्ति के देखिन्छ अहिले भने सानो बलिदानबाट हामी यहाँ आइपुगेका छैनौँ आज बोल्न पाएको बोल्न मात्रै होइन जथाभावी बोल्न मान्छेले पाइराखेका छन् त्यो जथाभावी बोल्नु ठिक होइन होला त्यो आफ्नो ठाउँमा छ तर पाएका छन् बोलेका छन् त्यस्तो अवस्था पनि कसरी आयो भने बलिदानपूर्ण सङ्घर्षबाट आयो यत्तिकै आएको होइन अहिले पुरानाहरूका विरुद्धको एउटा अभियान योगदानका विरुद्धको अभियान त्यागका विरुद्धको अभियान सङ्घर्षका विरुद्धको अभियान बलिदानका विरुद्धको अभियान त्यस्तो सञ्चालन गर्न खोजिहाल्छ हामी इतिहासलाई सम्मान गर्छौँ इतिहासलाई गर्व गर्छौँ भन्छौँ त्यो भनेको के